कुनै पनि सभा तथा समारोहमा आफूले प्रस्तुत गर्ने प्रस्तुतिकरणको स्लाइडहरू पावर पोइन्ट प्रोग्राममा कसरी बनाउने छोटो र सरल तरिकाले सिकाइएको छ। सुरुदेखि अन्त्यसम्म नछुटाई हेर्नुभयो भने यहाँले पावर पोइन्टमा स्लाइडहरू आफै बनाउन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ पावर पोइन्ट प्रोग्राम। नमस्ते, म केमराज दाहाल। स्वागत छ यहाँलाई इन्फर्मेसन अफ टेक्नोलोजीमा। सर्वप्रथम त हामीले पावर पोइन्ट प्रोग्राम खोल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले सर्टकट की विन कीसँग आर थिच्यौँ भने रन प्रोग्राम आउँछ। यो रन प्रोग्राममा अथवा एउटा डायलग बक्स आउँछ। यो डायलग बक्समा हामीले POWERPNT भन्ने क्लिक गरेर ओके गर्यौँ भने हाम्रो प्रेजेन्टेसन अथवा पावर पोइन्ट खुल्छ। यसमा विभिन्न डिजाइनहरू पनि दिएको हुन्छ। पावर पोइन्टका हामीलाई कुन डिजाइनमा काम गर्न चाहन्छौँ त्यो डिजाइनहरू पनि यहाँ दिएको हुन्छ। तर पनि हामीले यी डिजाइनहरूमा काम गर्यौँ भने त्यो डिजाइनसँग सम्बन्धित मात्रै काम गर्न हामी जान्दछौँ भने यो ब्ल्याङ्क प्रेजेन्टेसनमा यदि हामीले प्र्याक्टिस गऱ्यौँ, ब्ल्याङ्क प्रेजेन्टेसनमा हामीले सिक्यौँ भने चाहिँ यी सबै कुराहरू हामीले एकै ठाउँमा पनि सिक्न सक्छौँ। त्यसको लागि मैले यो ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गरेँ। यो ब्ल्याङ्क प्रेजेन्टेसन खोलिसके पछाडि यहाँनिर स्क्रिनमा जुन देखिन्छ, यहाँ हाम्रो लेफ्ट साइडपट्टि देखिएको एउटा स्लाइड छ। यसलाई यहाँनिर 1 दिएको छ भने यो एउटा हाम्रो स्लाइड भयो। यही स्लाइडमा हामी टेक्स्टहरू टाइप गरेर जान्छौँ। आज म छोटो तरिकाले पावर पोइन्ट प्रोग्राममा स्लाइडहरू बनाउने तरिका सिकाउँछु। यसको विस्तृत सिक्नको लागि तपाईँले अर्को प्रोग्राम फेरि हेर्नुपर्ने हुन्छ। त्यसमा म व्यापक तरिकाले सिकाउँछु। अहिलेलाई चाहिँ छोटो तरिकाले, सर्टकट तरिकाले जुन तपाईँलाई बुझ्न तुरुन्तै काम गर्नु पर्यो भने तुरुन्तै काम गर्नको लागि सिक्न सकिने तरिकाले सिकाउँछु। जस्तै यो एउटा स्लाइड छ। यस्तो स्लाइडहरू हामीलाई कतिवटा आवश्यक पर्छ, हामी कतिवटा स्लाइड बनाउँछौँ त्यसमा निर्भर गर्छ। हामी आफै बनाउन यसमा थप्न सक्छौँ। यो स्लाइड जस्तो यहाँ नम्बर 1 यहाँ देखिराख्नु भएको छ। यो नम्बर 1। अब यहाँदेखि हामीले अर्को स्लाइड यसमा थप्नु पर्यो भने न्यू स्लाइड, यहाँनिर न्यू स्लाइड भनेर देखिन्छ। यो न्यू स्लाइडमा क्लिक गरिदिनु भयो भने तपाईँको अर्को स्लाइड हुन्छ। यो पहिलो स्लाइड भयो, यो दोस्रो स्लाइड भयो। यसमा अहिलेसम्म हामीले केही पनि टाइप गरेका छैनौँ। म स्लाइड मात्रै पहिले बनाउँछु। जस्तो दोस्रो स्लाइड भयो। अब तपाईँले अर्को जस्तो यो न्यू स्लाइडमा फेरि क्लिक गर्नुभयो भने तपाईँको फेरि अर्को पनि स्लाइड हुन्छ। तर तपाईँले कन्ट्रोलसँग एम थिच्नुभयो भने पनि तपाईँको स्लाइड बन्छ। जस्तै कन्ट्रोलसँग एम गरेर पनि तपाईँले अर्को स्लाइड बनाउन सक्नुहुन्छ। कन्ट्रोल एम यो सर्टकट की हो। अब यही स्लाइड बनाउने तरिका म तपाईँलाई अर्को तरिकाले पनि सिकाउँछु। जस्तै यो 2 नम्बर स्लाइड, 2 नम्बर स्लाइडमा हामीले केही कुराहरू टाइप गऱ्यौँ हैन। पावर पोइन्ट POWERPOINT पावर पोइन्ट टाइप गऱ्यौँ। अब हेर्नुहोस् हाम्रो 1 नम्बर स्लाइडमा केही पनि टाइप भएको छैन। 2 नम्बर स्लाइडमा पावर पोइन्ट टाइप भएको छ। 3 नम्बर स्लाइडमा केही पनि भएको छैन। अब हामीलाई 1 र 2 को बीचमा फेरि अर्को स्लाइड चाहियो। हामीले काम गर्दैछौँ, 1 मा केही कुराहरू लेखेका छौँ, सपोज 2 नम्बरमा पनि लेखेका छौँ, 3 नम्बरमा पनि लेखेका छौँ। तर 1 र 2 को बीचमा चाहिँ अर्को स्लाइड थप्नु पर्यो भने कसरी थप्ने भन्ने कुरा आउँछ। त्यसको लागि चाहिँ तपाईँले 1 मा हाइलाइट गरिदिनुहोस्, स्लाइड नम्बर 1 मा हाइलाइट गरिदिनुहोस् र स्लाइड अथवा न्यू स्लाइडमा क्लिक गर्नुभयो भने पनि तपाईँको अर्को स्लाइड थपिन्छ। अथवा मैले यसलाई फेरि डिलिट गरेँ। अथवा तपाईँले 1 नम्बर स्लाइडमा हाइलाइट गरेर कन्ट्रोलसँग एम थिच्नुभयो भने पनि अर्को स्लाइड थपिन्छ। यसरी हामीले बीचमा पनि स्लाइडहरू थप्न सक्छौँ। यसरी हाम्रो यहाँ जम्मा 4 वटा स्लाइडहरू भए र एउटा, दुईटा, अघि 2 नम्बरमा भएको पावर पोइन्ट लेखेको स्लाइड त्यही 3 नम्बरमा पुग्यो र 4 नम्बर स्लाइड, जम्मा 4 वटा स्लाइड भए। अब यी स्लाइडहरूमा हामीले 1 नम्बर स्लाइडमा के लेख्ने भनेपछि क्लिक टु एड टाइटल भनेर यहाँ लेखिएको छ। अथवा हामीले यो चाहिँ देखिने कुरा होइन, यो चाहिँ यस्तो चिज लेख्नु भनेर दिएको मात्रै हो। यसमा हामीले आफ्नो तरिकाले लेख्न सक्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै यहाँको उसले लेखिएको, सिस्टमले लेखेको जुन टेक्स्ट छ त्यो आफै अटोमेटिक हराएर जान्छ।
यो स्लाइडलाई हामीले आवश्यकता अनुसार सानो ठुलो पनि बनाउन सक्छौँ। यसमा भएका यो जुन बक्सहरू छ, टेक्स्ट बक्सहरू छ, यो टेक्स्ट बक्सलाई हामीले आवश्यकता अनुसार सानो ठुलो पनि बनाउन सक्छौँ। र जस्तो यसमा के लेखेको छ भने क्लिक टु एड टाइटल अथवा शीर्षक लेख्ने। शीर्षक के लेख्ने भने जस्तो पावर पोइन्ट कसरी खोल्ने, जस्तो हामीले शीर्षकमा टाइटलमा चाहिँ पावर पोइन्ट कसरी खोल्ने लेख्यौँ। अब त्यो पावर पोइन्ट कसरी खोल्ने तरिकाहरू हामी यहाँनिर बुदागत रूपमा लेख्दै जान्छौँ। क्लिक अन स्टार्ट अर्थात् स्टार्टमा क्लिक गर्नुहोस्, त्यसपछि पावर पोइन्टमा क्लिक गर्नुहोस्, क्लिक अन पावर पोइन्ट, अथवा क्लिक अन आर की विथ कन्ट्रोल की, टाइप अन पावर पेन्ट PNT POWER क्लिक अन ओके। यसरी हामीले सब टाइटलमा बुदागत रूपमा जस्तो टाइटलको बुदाहरू के हुन्छन् त्यो कुराहरू लेख्न सक्छौँ सब टाइटलमा। यो भयो हाम्रो पहिलो स्लाइड। यो पहिलो स्लाइडलाई हामीले हेर्नको लागि यहाँनिर रहेको बटम यो स्टार्ट फ्रम बिगिनिङ भन्ने छ, अर्थात् यहाँनिर F5 पनि लेखिएको छ। यो F5 मा किबोर्डमा भएको F5 मा थिच्यो भने पनि यो सो हुन्छ, होइन भने हामीले यसमै क्लिक गरेर पनि यसलाई सो गर्न सक्छौँ, हेर्न सक्छौँ कस्तो हुन्छ भनेर। पावर पोइन्ट कसरी खोल्ने, क्लिक अन स्टार्ट, क्लिक अन पावर पोइन्ट, अथवा क्लिक अन आर की विथ CTRL की, टाइप अन पावर पोइन्ट POWERPNT नै हुन्छ। क्लिक अन ओके। यति गरिसके पछाडि के हुन्छ, अब पावर पोइन्ट प्रोग्राम खुल्छ। अब पावर पोइन्ट प्रोग्राम खुलिसकेपछि हाम्रो एउटा स्लाइड भयो। यो स्लाइडलाई विभिन्न डिजाइनमा कन्भर्ट गर्न सकिन्छ, विभिन्न तरिकाले यो आउन सक्ने बनाउन सकिन्छ। जस्तो पावर पोइन्ट कसरी खोल्ने, यो भिन्नै तरिकाले देखिने, अनि त्यसको बारेमा ब्रिफिङ, यो टाइटलको बारेमा ब्रिफिङ गरिसके पछाडि यहाँ तल देखिएका यी सब टाइटलहरू जुन छन्, यहाँ 5-6वटा लाइनमा छन्। यो चाहिँ अलग अलग लाइन अलग अलग कसरी आओस् भन्ने कुरा चाहिँ फेरि हामी अर्को प्रेजेन्टेसनमा हेर्न। त्यस्तै अब हामीले यदि इन्टर गर्यौँ भने दोस्रो पेज आउँछ, त्यसपछि फेरि इन्टर गर्दाखेरि तेस्रो पेज आउँछ, अब चौथो पेज आउँछ, र हाम्रो जम्मा यसमा चौथो पेज मात्रै छन्। फेरि इन्टर गरिसके पछाडि हाम्रो यो चाहिँ एन्ड अफ द स्लाइड सो भनेर आउँछ। अब हामीले दोस्रो पेजमा स्केप गरिसकेपछि यो हाम्रो फेरि बन्द भयो। दोस्रो पेजमा हामीले कसरी टाइटल फेरि क्रिएट गर्ने, फेरि दोस्रो पेजमा कसरी बनाउने भन्ने कुरा रहन्छ। पहिलो स्लाइडमा हामीले जसरी तयार गरेका छौँ दोस्रो स्लाइडमा पनि त्यसरी नै तयार गर्न सकिन्छ। जस्तै अब यहाँ हेरौँ, दोस्रो स्लाइडको टाइटलमा के लेख्ने त भन्दाखेरि पावर पोइन्टमा स्लाइड थप्ने तरिका भनेर लेखौँ। त्यस्तै सब टाइटलमा गएर अब कसरी थप्ने त यो कुराहरू हामी लेख्न सक्छौँ बुदागत रूपमा। जस्तै होम मेनुमा गएर क्लिक गर्नुहोस्, अथवा क्लिक अन होम मेनु, क्लिक अन न्यू स्लाइड, अथवा कन्ट्रोल M प्रेस गर्न सक्नुहुनेछ, अथवा क्लिक अन अथवा प्रेस अन कन्ट्रोल विथ M की। यसरी हामीले दुईटा स्लाइड तयार गरिसकेका छौँ र अब हामी तेस्रो स्लाइडमा जान्छौँ। तेस्रो स्लाइडमा यो जुन अघि हामीले लेखिसकेको छ यसलाई हामी हटाइदिउँ अहिलेलाई, र यहाँनिर अब हामीले अर्को स्लाइड तयार गर्न सक्छौँ। यो टेक्स्ट बक्स, अघि यहाँ भएको टेक्स्ट बक्स हामीले अघि नै डिलिट गरिसकेका छौँ। यो टेक्स्ट बक्स चाहिँ हामीले थप्न पनि सक्छौँ, हटाउन पनि सक्छौँ। यसलाई पनि हामी हटाइदिउँ र हामीले नयाँ थप्नु पर्यो भने इन्सर्टमा गएर यहाँनिर होम मेनुको छेउमा इन्सर्ट मेनु छ, यो इन्सर्ट मेनुमा गएर थप्न सक्छौँ। इन्सर्ट मेनुमा गइसके पछाडि यहाँ एउटा बक्स आउँछ साप्स भनेर, र यसमा हामीले क्लिक गर्दाखेरि यहाँ टेक्स्ट बक्स छ जुन हामीले माइक्रोसफ्ट वर्डमा पनि यो प्रयोग गरिसकेका छौँ। यो टेक्स्ट बक्स राखेर हामीले यहाँनिर टाइटल बक्स, सब टाइटल बक्स हामीले यहाँनिर तयार गर्न सक्छौँ। टाइटल बक्स भयो, सब टाइटल बक्स भयो। यसरी हामीले एउटा, दुईटा, तीनटा जतिवटा पनि बनाउन सक्छौँ। यहाँनिर अलग अलग छ। स्लाइड
कसरी हेर्ने? यसलाई मैले साइज अलिक ठुलो बनाएँ, बिचमा राखिदिएँ। यस्तो स्लाइड कसरी हेर्ने? क्लिक अन स्लाइड सो मेनु, क्लिक अन फ्रम बिगिनिङ अथवा फ्रम बिगिनिङमा क्लिक गर्नुहोस्। फ्रम बिगिनिङ यहाँनिर छ, यसमा क्लिक गरेर हामीले हेर्न सक्छौँ। त्यो हामी फेरि अहिले दोस्रो पटक प्र्याक्टिस गरौँला। यसैमा अर्को चौथो नम्बर स्लाइड पनि बनाइसकेर चौथो नम्बरमा हामीले यो हामीलाई चाहिएन, अब हामी अन्त्य गर्दैछौँ। यसमा हामीले थ्याङ्क यू अथवा धन्यवाद दिन सक्छौँ। यसलाई बढाएर पनि राखिदिएँ। अगाडिको यो पोइन्ट हामी हटाउन पनि सक्छौँ। यसलाई सेन्टर कन्ट्रोल ई गर्नुभयो भने सेन्टर पनि हुन्छ। र अब हामीले यो जम्मा 4वटा स्लाइड भयो। यो 4वटा स्लाइडलाई हेर्ने कसरी भनेपछि स्लाइड सोमा गएर फ्रम बिगिनिङमा गइसके पछाडि हाम्रो स्लाइडहरू सुरुदेखि नै आउँछ हैन। पावर पोइन्ट कसरी खोल्ने? जस्तो क्लिक अन स्टार्ट, क्लिक अन पावर पोइन्ट अथवा क्लिक अन आर की विथ CTRL की, टाइप अन पावर पोइन्ट, क्लिक अन ओके। अब इन्टर गरिदिनुहोस् अथवा माउसले क्लिक गरिदिनु भयो भने पनि तपाईको अर्को पेज खुल्छ हैन। पावर पोइन्टमा स्लाइड थप्ने तरिका कसरी स्लाइड थप्ने भन्दाखेरि क्लिक अन होम मेनु, क्लिक अन न्यू स्लाइड अथवा क्लिक अन CTRL प्लस M की। CTRL सँग M की थिच्दाखेरि पनि हाम्रो स्लाइड थपिन्छ, जुन अगाडि नै हामीले हेरिसकेका छौँ। र फेरि इन्टर अथवा कुनै पनि ठाउँमा क्लिक गर्नुहोस्। तपाईँले किबोर्डको कुनै पनि कीहरू युज गर्नुभयो भने पनि तपाईँको अर्को स्लाइड देखिन्छ फेरि पनि। अब स्लाइड कसरी हेर्ने? क्लिक अन स्लाइड सो मेनु, क्लिक इन फ्रम बिगिनिङ। साथसाथै हामीले F5 की थिचेर पनि यो स्लाइड चाहिँ हेर्न सक्छौँ। थ्याङ्क यू, अन्तिममा हामीले थ्याङ्क यू भन्छौँ। र यस पछाडि हाम्रो यो स्लाइड सकिएको हुन्छ। फेरि हामीले क्लिक गर्यो भने यो ब्ल्याङ्क आउँछ अथवा कालो स्क्रिन आउँछ। यहाँनिर एन्ड अफ स्लाइड सो क्लिक अन एक्जिट हैन। अब तपाईँले फेरि अब स्केप थिच्नुभयो भने तपाईँको फेरि पावर पोइन्ट प्रोग्राम देखिन्छ। हवस् त, धन्यवाद।